तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 1 वर्षपछि माओवादीको बैठक, विधान महाधिवेशनको मिति तोक्ने तयारी, कमिटीका आकार घटाइने, वामदेव गौतमको चिन्ता, प्रार्थना सभा असभ्य रूपमा सञ्चालन हुन थाल्यो। स्वीकृति नलिए पार्ट बनाउँदा 38 लाख भ्रष्टाचार अख्तियारले गर्यो मुद्दा दर्ता। नेपाली काङ्ग्रेस बैठकको सन्देश, सत्तारूढ गठबन्धन दायाँ बायाँ हुन सक्छ के देउवाले भित्रभित्रै चाल्दैछन् त रणनीति। परराष्ट्र मन्त्री साउदले गरे दोस्रो पटक निर्वाचन खर्च सार्वजनिक। मुलुकको अवस्था परिवर्तनमा नेतृत्व अल्मलियो अध्यक्ष तिमिल सेना। मुख्यमन्त्रीको रूपमा दैनिक काम कारबाही अगाडि बढाउन तयार छु, हिक्मत कार्कीको भनाई। कोशीमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। थानकोटबाट चितलाङ जाँदै गरेको गाडी दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु। नेपालमा सफल व्यवसाय गर्नेले जुनसुकै देशमा गएर व्यापार गर्न सक्छ। सांसद विनोद चौधरी। राजनीतिक नेतृत्व मुलुकको अव्यवस्था परिवर्तनमा अल्मलिएको दाबी। स्टार्टअप उद्यममा लगानी गर्न सरकारले बजेट मार्फत विशेष बजेट दिएको छ, अर्थमन्त्री महतको भनाई। राजीनामा मागिहाल्ने संस्कार राम्रो भएन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सुन तस्करीबारे बोल्न चाहेनन् प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री दाहाल इटाली गएर के विषयमा समझदारी गरेर यसबारेमा सम्पूर्ण जानकारी। प्रदेश संरचना र राष्ट्रिय सभा खारेज गरौँ, राजेन्द्र प्रसाद लिङ्गदेनको भनाई। र धरानका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच भित्रै पार्टी खोल्ने सहमति भएको खुलासा। 2084 निकै ठुलो जित हुन सक्ने काङ्ग्रेसमा देउबा निर्विकल्प थापा मिसनमै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले संविधान निर्माताले नै दल गुट र निजी स्वार्थका लागि संविधान मिच्ने गरेको बताएका छन्। कोशी प्रदेशमा जानी केन्द्रका सत्तारूढ दलले बल प्रयोग गरेर सरकार निर्माणमा संविधानको ठाडो उल्लङ्घन गरेको भट्टराईको टिप्पणी छ। सत्तारूढ दलको आलोचना गर्दै भट्टराई शुक्रबार ट्विटरमा लेखेका छन्, प्रसङ्ग 1 नम्बर प्रदेशको क्षमा गरियोस्, नामकरण ठिक भएन हो। त्यहाँ जानी केन्द्रका सत्ताधारी नेताहरूले बल प्रयोग गरेर प्रदेश सरकार निर्माणमा संविधानको ठाडो उल्लङ्घन गरेका हुन्। त्यसलाई सच्चाएर सर्वोच्च अदालतले संविधान र राजनीतिक नैतिकताको रक्षा गर्न योगदान पुर्याएकोमा सम्मानित अदालतप्रति धन्यवाद दिएका छन्। उनले संविधानको रक्षक नै भक्षक भएपछि कसले संविधान रक्षा गर्छ भनेर प्रश्न समेत गरेका छन्। सरकार बन्ने अवस्था नआए पनि संविधान अनुसार मध्यावधि चुनावमा जानुपर्ने भट्टराईको भनाइ छ। उनले भनेका छन्, गम्भीर कुरा के भने यो संविधानका निर्माताहरू नै आफ्नो क्षुद्र दलीय गुटिए निजी स्वार्थ निम्ति संविधान मिच्छन् र मिच्न लगाउँछन् भने संविधानको रक्षा कसले गर्छ? रक्षक नै भक्षक बनेपछि कसको के लाग्छ? एकपटक आफ्नो सरकार नबनोस्, मध्यावधि चुनाव भए होस्, तर संविधान र लोकतन्त्र नबनोस् भन्न किन नसकेको? आफू र आफ्नो दल हारेर पनि लोकतन्त्र संविधान देशले जितोस् भन्ने राजनेताहरूको जन्म कहिले होला? उनले सत्ताधारी दलहरूलाई प्रश्न गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमले प्रतिनिधि सभा असभ्यता, अपसंस्कार र संस्कृति विहीन रूपमा सञ्चालन हुन थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा गौतमले नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्ने गरेको भए पनि अहिले संसारका कुनै पनि संसदमा नहुने र इतिहासमा कहिले नभएका संस्कृतिविहीन गतिविधि भइरहेको दावी गरेका छन्। उनले भने परिस्थिति अत्यन्त जटिल भएको अवस्थामा देखिने गाली गलौज र अपमान गर्ने अरूलाई होच्याउनेदेखि लिएर संसदको नियमावलीलाई बेवास्ता गरेर जति बेला पनि
पनि उठेको छ। एकजनाले मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरिएको छ। कहिले 50 जना कहिले 100 जना र एकातिर एउटा अर्कोतर्फ अर्को सांसद उफ्रिएको छ। संसदभित्रको असभ्यता अपसंस्कार र संस्कृतिविहीन भएको छ। नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्न थालेको हो। अहिलेको प्रतिनिधि सभामा जे देखिएको छ त्यो इतिहासमा कहिले नभएका संसारका कुनै पनि संसदमा त्यस्तो हुँदैन थियो र भएन पनि। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट सत्ता गठबन्धनमा दायाँ बायाँ नगर्ने सन्देश दिएको छ। साउन 2 गतेदेखि 10 गतेसम्म चलेको बैठकले सत्ता गठबन्धन सुदृढ गर्दै राजनीतिक स्थिरता कायम गर्ने सबैको दायित्व भएको ठहर गरेको हो। काङ्ग्रेसले बैठकको 1 नम्बर निर्णयमै संविधानको रक्षा र कार्यान्वयन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नयाँ सत्ता समीकरणपछि पहिलोपटक बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले सत्ता गठबन्धन फेरबदलको हल्लालाई खारेज गरेको छ। सत्ता गठबन्धनमा सरकारको नेतृत्वबारे भएको आलोपालो सहमतिका सन्दर्भमा पनि बैठक मौन बसेको छ। बरु काङ्ग्रेस बैठकले वर्तमान सत्ता गठबन्धन निर्माणको पृष्ठभूमि स्मरण गर्दै स्थायित्वमा जोड दिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न कानुनी राज्य, विधिको शासन, पारदर्शिता र जवाबदेहिता जस्ता लोकतन्त्रका मूलभूत आधारमै प्रहार गरी पटक पटक संसद विघटन हुँदा संविधान पक्षधरहरू एक ठाउँमा आएको समेत काङ्ग्रेसले बताएको छ। विगतका सबै आन्दोलनका उपलब्धिहरूको रक्षा गरी संविधान कार्यान्वयन गर्दै जनतामा विधिको शासन प्रत्याभूत गर्ने अठोट लिएर 5 दलीय गठबन्धन बनेको पनि नेपाली काङ्ग्रेसले बैठकमा प्रश्न पारेको छ। साथै 2079 का सबै तहका निर्वाचनमा 5 दलीय गठबन्धनले सन्तोषजनक परिणाम ल्याएको काङ्ग्रेसको निष्कर्ष छ। चुनावी परिणामलाई लिएर गठबन्धनमा आबद्ध सबै दलहरूका बीचमा केही असन्तुष्टि देखिँदा सङ्घीय सरकार निर्माणका दौरानमा पहिलो चरणमा ठूलो कठिनाई सिर्जना भएको काङ्ग्रेसको विश्लेषण छ। पहिलो चरणमा सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने कि माओवादी भन्ने विषयमा मतभेद हुँदा पुस 10 मा चुनावी गठबन्धन भत्किएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले रासपा र राप्रपा सहितको समर्थनमा प्रधानमन्त्री बन्दा निर्वाचनबाट पहिलो बनेको काङ्ग्रेस सत्ता राजनीतिबाट किनारा लागेको थियो। हाम्रा अगाडि आएका केही महत्त्वपूर्ण राष्ट्रिय र प्रादेशिक जिम्मेवारी प्राप्त गर्ने अवसरहरू अनायास टरेर गए। यसले गठबन्धनका अन्य दलहरूमा अनियन्त्रण सिर्जना गर्यो भने नेपाली काङ्ग्रेसको सिङ्गो साङ्गठनिक संरचनाभित्र र बाहिर निराशा छायो। केन्द्रीय समिति बैठकको निर्णयमा भनिएको छ, प्रतिकूल राजनीतिक परिस्थितिमा किञ्चित विचलित नभई होसियारी साथ पार्टीका अनुभवी नेताहरूले आफ्नो राजनीतिक कौशलता प्रदर्शन गरी नेपाली राजनीतिलाई लयमा फर्काएको काङ्ग्रेसको बुझाइ छ। माओवादीलाई एमालेसँगको सहकारीबाट फर्काएर सत्ता राजनीति तय गर्नुलाई काङ्ग्रेस बैठकले प्रतिष्ठा ठानेको छ। गठबन्धनमा आबद्ध दलहरूले काङ्ग्रेसलाई थप भरोसा गरेको भन्दै निराश भएका काङ्ग्रेसजनमा पुनः उत्साह छाएको बैठकले निष्कर्ष निकालेको हो। दर्शक महानुभाव, त्यसैगरी राजस्व अनुसन्धान विभागले गत बुधबार बरामद गरेको अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि 5 जना अधिकृत तोकेको छ। विभागले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको ठूलो परिणामको सुन विभागले बरामद गरेको थियो। यो प्रकरणमा हालसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम चलिरहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिएको छ। ठूलो परिणाममा भित्रिएको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। विस्तृत अनुसन्धानका लागि अनुसन्धान अधिकृतहरू तोकिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। पक्राउ परेकाहरूले बयान मार्फत थप कसैको नाम पोल्ने र अनुसन्धान गर्दा थप प्रमाण फेला पार्न सकिन्छ कि भनेर अबको अनुसन्धान त्यतातर्फ केन्द्रित भएको छ। विभागका सूचना अधिकारी नवराज अधिकारीले भनेका छन्, यो प्रकरणबारे विस्तृत अध्ययन गर्नका लागि राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 10 को व्यवस्था अनुसार अनुसन्धान अधिकृतहरू तोकिएका छन्। 5 सदस्यीय अनुसन्धान अधिकृतको समूहले उक्त अवैध सुनका विषयमा थप अध्ययन तथा अनुसन्धान गरी विस्तृत प्रतिवेदन तयार पारेर बुझाउने भएको छ। यिनले विभागका महानिर्देशक आफै रहन सक्ने वा महानिर्देशकको निर्देशनमा काम गर्ने गरी अनुसन्धान अधिकृत तोकिन सक्ने व्यवस्था समेत गरेको छ। राजस्व चुहावटसँग सम्बन्धित प्रमाण सङ्कलन गर्दा कसुरमा मुछिएका व्यक्तिलाई पक्राउ गरी कारबाही चलाउने गोदाम र आवश्यकता अनुसार अन्य स्थानको खानतलासी लिने, त्यस्तो गोदाम वा स्थानलाई सिल गर्ने, सम्बन्धित कागजपत्र तथा मालवस्तु आफ्नो कब्जामा लिने लगायतका अधिकारसहित अनुसन्धान अधिकृतहरू तोकिएका छन्।
रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्स ब्रेकथ्रुभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यको निम्ति मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति राम्रो नभएको बताएका छन्। शुक्रबार इटाली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको र मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनुपर्ने बताए। स्पष्टीकरणको मौका नदिकन राजीनामा नदिए संसद चल्न दिनु भन्ने संस्कृति राम्रो नभएको बताएका छन्। उनले भने राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिकन राजीनामा दिने भए देऊ, नत्र सदन चल्न दिँदैनौँ भनेर पहिले घोषणा गर्ने कल्चरले हामीलाई राम्रो ठाउँतिर लैजाँदैन। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट +2मा सहभागी हुँदा देशको ठूलो कृषि क्षेत्रको मार्गदर्शन भएको बताएका छन्। सम्मेलनको क्रममा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग भेट भएको र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेश बीचको सहकार्य जस्ता विषयहरूमा छलफल भएको उनले बताएका छन्। बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको र आर्थिक अन्तर्निर्भरताको लागि यो महत्त्वपूर्ण हुने बताए। प्रधानमन्त्री दाहालले लम्की स्किनको बारेमा छलफल गरी धेरै हदसम्म नियन्त्रण र उपचारमा लागिसकेको बताए। उनले सरकारको तर्फबाट लम्की स्किनको निदानतर्फ सचेत रहेको बताएका छन्।